नेपाल एकदम भीषण परिस्थितिमा छ र हामीसित भनेको टाइम भनेको यो साउन महिना हो। साउन भित्र हामीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। यदि साउन भित्रमा हामीले नागरिकको त्यो दबाब भएन भने देशै विसर्जन हुन्छ। ठोक्वा ग्यारेन्टी लेखेर राख्नुस्। बाइडेनको प्रतिनिधि, अमेरिकाको विदेश मन्त्री भारत आउँदैछ। त्यहाँ नेपालको भाग्य र भविष्य कोरिने अवस्था छ। तत्काल एमसीसी र बीआरआई को बराबर समानान्तर हिसाबले एमसीसी र बीआरआई दुईटैको विरोध गर्न सक्नुपर्छ। एमसीसी मात्रै हैन, यहाँ एमसीसी को चर्चा मात्रै हुँदैछ, बीआरआई पनि दोषी हो। एमसीसी छिर्यो भने नेपालमा अमेरिकन सेनाको उपस्थिति हुन्छ, त्यसरी नै बीआरआई छिर्यो भने भोलिको दिनमा उसले आफै एउटा बम पड्काउन लगाइदिन्छ। एमसीसी मा चाहिने इक्विपमेन्टहरुको नाममा तपाईको जहाज यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरिरहेको अवस्था छ। आम्ने सामनेको जुन युद्ध हुनेवाला छ निकट भविष्यमा, त्यसको लागि नेपालको भूमि प्रयोग हुन्छ र नेपालको भूमिमा चीन र अमेरिकाको युद्ध हुन्छ। एउटा मिसाइल पड्क्यो भने देशै समाप्त हुने खालको देशले हामीले जानी कसैलाई आमन्त्रण गर्ने हो त? युद्ध मैदानको लागि दिने हो त? यो खेल मैदान हो नेपाल, रंगशाला होइन नि। अमेरिका र चाइनिज सेनाको बुट बजार्ने थलो भन्छ नेपाल। एकदम त्यसमा दुई मतै छैन। मैले अघि नै पुरै व्याख्या गरिसकेँ। एमसीसी को म्याद सकिसकेको छ, सम्झौता गर्ने 1 वर्ष भन्दा बढी भइसक्यो। तब पनि एमसीसी को लागि अमेरिकाले किन प्रेसर क्रिएट गर्दैछ? यदि एमसीसी सँग अमेरिकाको धेरै ठूलो ग्रान्ड डिजाइन छुपेको छैन भने दुश्मनको दुश्मन मित्र हुन्छ। त्यसकारणले अमेरिकाको दुश्मन चीन, चीनको दुश्मन अमेरिका र भारत, त्यसकारणले भारत र अमेरिका टाँसिन गएको छैन। एमसीसी को विरोध गर्ने अनि एमसीसी कै पैसाले रिसोर्टमा गएर पार्टी गरेको पनि व्यापक प्रमाणहरू छ। चीनले तपाईको सगरमाथा कब्जा गरिसक्यो, यही फटाफट न्यूजमा मैले ठूलो विश्लेषण गरेको छु। रुई गाउँ कब्जा गरिसक्यो, उसको सेना नेपालको भूमिमा छिरिसकेको अवस्था छ। एमसीसी र बीआरआई को बराबर विरोध हुनुपर्छ र दुईटै खारिज हुनुपर्छ। एमसीसी पास हुन पाएको छैन। एमसीसी का संरचनाहरू बनिसक्यो, ठाउँ ठाउँमा जमिन किन्नेदेखि लिएर बाटो बनाउनेदेखि लिएर घर बनाउनेदेखि लिएर सारा कुरा आइरहेको छ। एमसीसी पारित हुन पाएको छैन। यहाँ तपाईको सैन्य संरचनाहरू खडा गर्न थालिसक्यो, जसको छापछाप्ती प्रमाणहरू बाहिर आइरहेछ। भनेपछि एमसीसी को लागि अमेरिका किन मरिहत्या गरिरहेको छ भनेर त स्पष्ट हुन्छ नि। नेपालले चाहिँ सैन्य रणनीतिमा जान मिल्छ त? भारतले बिमस्टेक सम्मेलनमा सामूहिक सैन्य अभ्यासको प्रस्ताव राख्दाखेरि यही देशमा सैन्य रणनीतिमा जानु पर्दैन हुँदैन भनेर व्यापक विरोध भएको होइन? बम वर्षाउँदाखेरि खै अमेरिकाले त्यो फाइटर जेट सिज गर्यो त? गरेन नि। विशुद्ध रूपमा अब नेपाल चाहिँ रणभूमि मैदान बन्दैछ। चीनलाई काउन्टर गर्नको लागि नेपालको भूमि चाहिन्छ अमेरिकालाई, किनभने डाइरेक्ट रूपमा भारतीय जनताले अमेरिकी सेनाको उपस्थितिलाई स्वीकार गर्दैन। कोही अमेरिकनवादी छन्, कोही भारतवादी छन्, कोही डलरवादी छन्, कोही चर्चवादी छन्, कोही चीनवादी छन्। आज हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष एवं राष्ट्रिय नागरिक आन्दोलनको संयोजक डाक्टर मनोज कुमार झा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद रोशनजी। अहिले मुलुक कतातिर गइरहेछ, के देखिरहनु भएको छ तपाईहरुले? मुलुक चाहिँ यसमा हामीले धेरै लामो बहस गरिसकेका छौँ र त्यसकै पृष्ठभूमिमा रोशनजी अहिले मुलुक चाहिँ एकदमै भीषण परिस्थितिमा पुगिसकेको अवस्था छ। जुन विसर्जन उन्मुख हाम्रो मातृभूमि थियो, त्यो विसर्जन उन्मुख भन्दा पनि अब धेरै अगाडि बढेर यहाँ तपाईको जातीय, धार्मिक, त्यसपछि सांप्रदायिक लगायतका द्वन्द्वहरूको सँगसँगै यसलाई अन्तर्राष्ट्रिय, जुन नेपाललाई 30-32 वर्षदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडा स्थल बनाइएको थियो, यसलाई अब रणभूमि मैदानमा परिणत गर्ने कुचेष्टाहरू भइरहेको अवस्था छ र सँगसँगै अब यहाँ विभिन्न खाले द्वन्द्वहरू सहित तपाईको गृहयुद्धमा प्रवेश गर्छ अब देश। अब त्यही नै भन्नु पर्यो, एकदमै भीषण परिस्थिति छ अहिले। अब नागरिकहरू सचेत भएनन् र सचेत हिसाबले विद्रोह गरेनन् भने यहाँ हामीले अन्दाज लगाउनु भन्दा कैयौं गुना ठुलो यहाँको द्वन्द्वको अवस्था सिर्जना हुँदैछ। तपाईले भनेको त्यो नागरिक विद्रोह चाहिँ स्वयं नागरिक उठेर आउनुपर्छ कि कसैको नेतृत्वमा हुनुपर्छ? हैन, हामीले कसैको नेतृत्वमा र कसैले आह्वान गरिदिएको कारणले भएका जति पनि आन्दोलनहरू छन् अहिलेसम्म देशमा, ती आन्दोलनहरूले देशलाई कहाँ पुर्यायो त्यो त हामी हेरिरहेका छौँ नि। त्यसकारण म के भन्छु भने जसरी नेपालमा अहिले नागरिकको अगुवाईमा विशुद्ध रूपमा नागरिकको अगुवाईमा र जसलाई जनविद्रोह भनिन्छ नि, त्यो वास्तविक जनविद्रोह भनेको नेपालमा एउटा मात्रै भएको छ, त्यो हो मधेस आन्दोलन 1।
जसमा मधेसका भनौँ न पीडित वर्गहरू, शासित वर्गहरू, शोषित वर्गहरू जसरी स्वस्फूर्त रूपमा आफू अगाडि आए, पछिबाट त्यहाँबाट त्यसको क्यास गरे अरूहरूले, त्यो छुट्टै कुरा हो। तर विशुद्ध रूपमा हाम्रो जनतान्त्रिक तराई मुक्ति मोर्चाले आह्वान गरेको, आह्वान चाहिँ हामीले गरेका थियौँ, आह्वान हामीले गरिदिएको आह्वानको कारण भनौँ या त्यसको पृष्ठभूमिमा जसरी आम मधेसी जनताले आफ्नो हक अधिकारको लागि बलिदानीपूर्ण सङ्घर्ष गरेका थिए, भलै त्यसको क्रेडिट चाहिँ उपेन्द्र यादवले लिएर मधेस आन्दोलनलाई नै समाप्त गरिदियो, त्यो छुट्टै पाटो हो, त्यतातिर जाम्ला कहिले। तर अहिलेको अवस्थामा ठ्याक्कै त्यही मोडलमा सम्पूर्ण आम देशभक्त जनतन्त्र प्रेमी नेपाली नागरिकहरूले घर घरबाट विद्रोह गर्नुपर्ने अवस्था आएको छ। यो हामीले आफ्नो जातीयता, क्षेत्रीयता, लैङ्गिक कुराहरूलाई तत्कालको लागि अल्पविराम लगाएर, अल्पविराम लगाएर विशुद्ध रूपमा देशको लागि, आफ्नो भावी सन्ततिको लागि र यो व्यतिथि विसङ्गतिहरूका विरुद्धमा र मैले जुन सिन भन्दै आएको छु विभिन्न अन्तर्वार्ताहरूमा, त्यो सिनलाई रोक्नको लागि आम नागरिक नै अगाडि आउनुपर्छ। नेता को बन्ने को बन्दैन त्यतातिर मतलब राख्नु हुँदैन र यो सबैको लागि जनता नै अगाडि आउनु सक्नुपर्ने हुन्छ। जस्तो अहिले पछिल्लो समय देखियो नि, नेत्र विक्रमचन्द विप्लवदेखि कमल थापासम्म र साझा विवेकशीलका अध्यक्ष संयोजक रविन्द्र मिश्रले समेत यो धर्मनिरपेक्षता र यो संविधानको विषयमा चाहिँ अब जनमत सङ्ग्रहमा जाउँ, अब नागरिकले के चाहन्छन् भन्ने कुरा उठ्यो नि, यसलाई कसरी बुझ्ने हामीले? एकदमै गम्भीर प्रश्न उठाउनु भयो। हिजोदेखि एकदमै व्यापक रूपमा चर्चा फेरि आइरहेछ। सबभन्दा यसमा 2-3वटा पाटोहरू छन्, बुझ्नुपर्ने पाटोहरू। सबभन्दा पहिला त म पटक पटक भन्ने गरेको छु, फटाफट न्युजमै मेरो कतिवटा अन्तर्वार्तामा आइसकेको कुरा हो कि हामीले आमा बुवा कसलाई बनाउने हैन, हामी के धर्म अपनाउने के नअपनाउने, हाम्रो के संस्कृति हुने हैन, त्यो कुराहरूलाई, हाम्रो आफ्नो परम्परालाई निर्णय गर्नको लागि भोटिङ गर्नु भनेको त्यो एकदम लज्जास्पद र हास्यास्पद कुरा हो। भोटको माध्यमले, मताधिकारको माध्यमले आमा बुवा चाहिँ हुँदैन नि, परिवर्तन हुँदैन नि, कसैको पनि हुन्छ त? हुँदैन। त्यसकारणले राज संस्थाको बारेमा या हिन्दुत्वको बारेमा, हिन्दुत्व भनेको त जीवनशैली हो नि, त्यो भनेको हाम्रो एउटा परम्परा, इतिहास र हाम्रो मौलिकता हो नि। त्यसको बारेमा नेपालीपना अँगाल्ने कि क्रिस्चियनिटी अपनाउने कि पश्चिमा सभ्यता अपनाउने, त्यसमा पनि नेपालमा जनमत सङ्ग्रह गराउने हो त? भन्नुको तात्पर्य के हो भने यो विशुद्ध रूपमा, मेरो भनाइ यो विशुद्ध रूपमा के छ भने पश्चिमाहरूले आफ्नो दूरगामी षड्यन्त्र तहत नेपालमा जुन पटक पटक विभिन्न माध्यमले आफ्ना गोटीहरू फालिरहेको हुन्छ, त्यसकै एउटा ग्रान्ड डिजाइनमा यो गरिएको हो। अर्को कुरा, जब नेपालमा व्यापक रूपमा आम नेपाली जनताको मन मस्तिष्कमा जब यी विषयहरू एकदम जडो गाडेर बसिसक्यो र अब एउटा स्वस्फूर्त विद्रोहको अवस्था जुन सिर्जना गरिँदैछ, त्यस कारणले यो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता लगायतका विषयवस्तुहरूमा जुन अरबौं खरबौं डलरको लगानी गरेर बसेका लगानीकर्ताहरूको जुन अब यो लगानी डुब्ने अवस्थामा सिर्जना एउटा जुन हुन लागेको छ, त्यसबाट हडबडाएर आफ्ना यहाँका प्यादाहरूलाई, नेपालमा भएका आफ्ना गोटीहरूलाई विभिन्न माध्यमले, विभिन्न षड्यन्त्र तहत त्यो गोटीहरू फालिँदैछ। त्यस कारणले म के भन्छु भने आम नेपाली जनता, म पटक पटक भनिरहेको छु, एकदम सचेत हौँ। किनभने हामी, मैले अघि नै पनि भने, फेरि रिपिट हुन्छ त्यो कुरा, आमा बुवाको चयन चाहिँ भोटिङ गरेर मताधिकार प्रयोग गरेर गरिँदैन नि। म हिन्दू हो भने हिन्दू हो नि, त्यसको लागि मैले भोट किन गर्नु पर्यो? म हिन्दू हो कि होइन भनेर अर्काको सर्टिफिकेट किन लिनु पर्यो? एउटा कुरा त्यो छ। अर्को कुरा के छ भने जसरी यहाँ प्रत्येक 10 व्यक्तिमा, परिवार पनि होइन, प्रत्येक 10 व्यक्ति 11 व्यक्ति पछि तपाईको चर्चहरू खोलिएको छ, गाउँ टोलमा पुगिसकेको छ। अब जनमत सङ्ग्रह गरायो भने तपाईको चर्चको डाटाले के भन्दैछ भने मोर देन 40%
नेपालीलाई हामीले तिनीहरूले गर्वका साथ भनिरहेका छन्। चर्चले 40% भन्दा बढी नेपालीहरूले हामीले धर्म परिवर्तन गराएर त्यो क्रिस्चियनिटी अपनाउन सफल भएका छौँ भनेर भनिरहेछ। एउटा टेक्निकल कुरा म भन्दैछु जुन विश्लेषण भइरहेको छैन मिडियामा। 40% त तिनीहरूले दावा गरिरहेछ प्रत्यक्ष रूपमा धर्म परिवर्तन गराइसकेको। त्यसपछि यो 32 वर्षमा नेपालमा जसरी विभिन्न दलको नाममा विभिन्न वाद र सिद्धान्तहरू छिराइए र अहिले भएका संसदभित्रका दलहरू र संसद बाहिरका पनि नयाँ अनुहारहरूलाई जसरी डलर र चर्चको प्रभावमा प्रयोग गरिँदैछ, तिनीहरू त धर्मनिरपेक्षता र संहितालाई त अवलम्बन गरेकै अवस्था छ हैन। क्रिस्चियनिटी होली वाइन सम्मेलन नै गराएको छ यहाँ भनेपछि तिनीहरूले पनि आफ्नो पुरै ताकत लगाउँछन्। जब जनमत संग्रह हुन्छ त्यति बेला त्यो 40%लाई एकमुष्ट पोलिङ गर्न लगाउने, त्यसपछि यो दलहरूलाई पनि त्यसको सपोर्टमा पोलिङ गर्न लगाउने र विभिन्न तपाईको षड्यन्त्रहरू बुनेर पैसाको खोलो बगाएर तपाईलाई, किनभने नेपालको चुनावी इतिहासले के भन्दैछ भने नेपालमा जति पनि चुनाव भयो त्यो सिद्धान्त, नीति, मौलिकता, विकास लगायतका कुराहरूमा भएकै छैन। यहाँ चुनाव हुने भनेको नितान्त रूपमा मनी र मसल्सको आधारमा, भनेको पैसा र गुण्डाको भरमा, पैसा र गुण्डाको भरमा हुने एउटा ट्रेन्ड नै बसिसकेको अवस्थामा जब त्यसरी ग्रान्ड डिजाइन गरिन्छ भनेपछि नेपाललाई सधैँका लागि जनमत संग्रहको मुद्दा के हो भने नेपाललाई सधैँका लागि यहाँको नेपालीपनामा पूर्ण विराम लगाउने, फुल स्टप लगाउने, यसलाई क्रिस्चियन राष्ट्र घोषणा गराउने। किनभने जनमत संग्रहबाट यदि 51% मत मात्रै खसाल्न सक्यो भने यो धर्मनिरपेक्षता पनि जान्छ। सिधै नेपालको संविधानमा के लेखिन्छ भने क्रिस्चियन राष्ट्र, त्यहाँ छ सम्भावना। त्यति मात्रै हुँदैन, राष्ट्र संस्थाको मुद्दालाई सधैँका लागि पूर्ण विराम लगाउने र यो जसरी भारतमा 200 वर्ष ब्रिटिसहरूले हुकुमत गरे र अहिले नेपालमा 32 वर्षदेखि अप्रत्यक्ष रूपमा पश्चिमाहरूले जसरी चलखेल गर्दैछ र अप्रत्यक्ष रूपमा समानान्तर सत्ता चलाइरहेको अवस्था छ, त्यसलाई वैधानिकता दिएर नेपाललाई सैकडौं हजारौं वर्षसम्म तिनीहरूको आफ्नो नियन्त्रणमा राख्ने, गुलाम बनाउने र यहाँको सम्पूर्ण कुराहरूलाई जसरी अप्रत्यक्ष रूपमा सिद्ध्याइदैछ, मठ मन्दिर, संस्कृति, कला, धर्म लगायतका कुराहरूलाई, त्यसलाई औपचारिक रूपमा समाप्त पार्ने यो एउटा ग्रान्ड डिजाइन हो। जस्तो सबभन्दा सानो उदाहरण म दिन्छु, अहिलेकै वर्तमान अवस्थामा टेकौं। अहिले हेर्नुस्, 10,000 को संख्यामा केपी बा आई लभ यू भन्नलाई कोरोना सर्दैन। माधव नेपाल माकुने बा आई लभ यू भन्नको लागि हजारौं को संख्यामा मोटरसाइकल र्यालीदेखि लिएर आमसभाहरू गर्दाखेरि कोरोना सर्दैन। पार्टीको बैठकको नाममा सैकडौं मान्छेलाई जम्मा गरेर एउटै हलमा थुनेर मिटिङ गर्दाखेरि त्यो कोरोना सर्दैन। तर मठ मन्दिरमा पूजा गर्नको लागि जहाँ 10 जना, 20 जना, 50 जना हुन्छन् एकचोटीमा, त्यहाँ चाहिँ कोरोना सर्छ। मठ मन्दिर बाहेक कुनै कुरा बन्द छ त अहिले? यसले पनि के स्पष्ट गर्छ भने, साधारण उदाहरण मैले एक लाइनमा दिएँ, यसले पनि के स्पष्ट गर्छ भने पश्चिमाहरूको ग्रान्ड डिजाइनमा र यिनीहरूले, यो राजनीतिक दलहरूले यो सबै तानाबानाहरू बुनिरहेका छन् र यिनीहरू प्रयोग भइरहेका छन्। त्यसकारण एकदमै स्पष्ट हुनुस्, जनमत संग्रह भयो भने नेपाल सिद्धिन्छ। त्यसकारणले मैले सामान्य रूपमा भने नि, आमा बुवाको चाहिँ चुनावबाट हुँदैन नि। त्यसकारणले धर्मनिरपेक्षता र गणतन्त्रमा या राष्ट्र संस्था या हिन्दू अधिराज्यको विषयमा जनमत संग्रह होइन, सिधा घोषणा गर्ने हो। अन्य कुरामा गरौँ न जनमत संग्रह, धेरै कुराहरू छन् जसमा जनमत संग्रह गर्नुपर्ने अवस्था छ। तपाईँ गर्नुस् न, महाकाली सन्धिमा जनमत संग्रह गर्नुस् त। जुन विषयमा जनमत संग्रह गर्नुपर्ने हो त्यसको आवाज कसैले उठाइरहेछ? महाकाली सन्धिको उसमा जनमत संग्रह गरौँ, 1950 को सन्धिको जनमत संग्रह गरौँ, एमसीसी मा जनमत संग्रह गरौँ। छ ताकत कसैलाई? भन्नुको तात्पर्य के हो भने, चाहे जोसुकै होस्, विप्लव होस्, चाहे रविन्द्र मिश्र होस्, चाहे जोसुकै होस्, यी सबै भनेको के हो भने यिनीहरूको गतिविधि र यिनीहरूले निकालेको स्टेटमेन्टको आधारमा म भनिरहेको छु,
यिनीहरू प्रयोग गरिँदैछ। यहाँ गर्नुपर्ने कुरामा जनमत संग्रह नगर्ने, आवाज चुक्क नबोल्ने, जबकि तपाईको कुनै पनि सन्धि सम्झौतामा स्पष्ट लेखिएको हुन्छ कि कुनै पक्ष एक पक्षले यदि चाहेन भने त्यसलाई रिजेक्ट गर्न सक्छ, अग्रिम नोटिस गरेर 1950 के सन्धिमा लेखिएको छ। त्यस्तो कुराहरूमा जनमत संग्रह नगर्ने, मधेसको इस्यु तपाईको अहिलेसम्म हजारौं मान्छेले बलिदानी दिइसके, पटक पटक बलिदानी दिइरहेका छन् आफ्नो अधिकारको इस्युमा, त्यसको विषयमा जनमत संग्रह नगर्ने। संहितामा गरौँ न जनमत संग्रह, संहितामा गरौँ न जनमत संग्रह। तागत छ भने कसैलाई, कोही आफूलाई धेरै ठुलो राष्ट्रवादी भन्छन्, आफूलाई धेरै ठुलो क्रान्तिकारी भन्छन् भने यस्तो कुराहरू उठाउँ न त। अनि माओवादी पृष्ठभूमिको भएकै कारणले, माओवादीको रापतापमा जन्मेकै कारणले, मिडियाले कभर गर्दैकै कारणले जे पनि बोल्ने, आफू मिडियाबाट आएको कारणले, आफू मिडियाबाट आएर राजनीतिक कर्मी भएको कारणले मलाई मिडियाले सपोर्ट गरिरहेछ भनेर जे पनि बोल्ने, यी सबै राष्ट्रघाती तत्त्वहरू हुन्। र कमल थापाको चरित्र त नाङ्गो भइसकेको छ नि त, देखिसक्यो नि त कमल थापा कहाँबाट परिचालित रहेछ र के को लागि आएको रहेछ भने। एमसीसीलाई समर्थन गर्ने कमल थापा राष्ट्रवादी हुन सक्छ त? राज संस्था र हिन्दुत्व समाप्त हुनुमा सबभन्दा ठुलो कसैको योगदान छ भने त्यो कमल थापा हो। तराईतिर भनिन्छ नि कम्बल ओढेर घिउ खाने, त्यो हो कमल थापा। बाहिर राष्ट्रवाद, भित्र डलरवाद, चर्चवाद। हामीले त देख्यौँ नि, यहाँहरूले नि मिडियामा कभर गर्नुभएको थियो राप्रपाको बैठक चर्चमा, भनेपछि त स्पष्ट छ नि। कमल थापा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबराहरू कहाँबाट परिचालित छन् भने त एकदम स्पष्ट भइसकेको छ नि, यसमा भनिराख्नु पर्दैन नि। त्यस कारणले म के भन्छु भने पटक पटक यस्ता रणभुल्लमा पार्ने कुरा विषयवस्तुहरूमा तपाईहरूले स्थान नदिनुहोस्। दुई हात जोडी सम्पूर्ण मिडियाकर्मीहरूलाई, राष्ट्रभक्त मिडियाकर्मीहरूलाई म के भन्छु भने यिनीहरूलाई बहिष्कार गर्नुहोस् तपाईहरूले पनि। र आम नेपाली जनता जसले नेपाललाई माया गर्छ, नेपालीपना जोगाउन चाहन्छ, तिनीहरूले यसका विरुद्धमा, यिनीहरूका विरुद्धमा अब सशक्त सङ्घर्ष गर्नुपर्ने हुन्छ र यिनीहरूका दल परित्याग गर्न सक्नुपर्छ। जबसम्म यिनीहरूको सामूहिक रूपमा यिनीहरूको दल परित्याग गर्दैनन् आम नेपाली जनताले, यिनीहरूले आफ्नो गोटी सिधा गर्नका लागि, पद पैसा र 100 पुस्ता पुग्ने सम्पत्ति थुपार्नको लागि यस्ता यस्ता नटङ्कीहरू जे पाए त्यही बोल्ने कुराहरू गरिरहेका हुन्छन्। त्यस कारणले अब यिनीहरूको पत्ता साफ हुन्छ, हेर्दै जान्न। अवस्था एकदम विकराल छ रोशनजी। यो मुलुकलाई यो अवस्थामा ल्याइ पुर्याउन, यो क्रिस्चियनिटी भित्राउन अरू कसले भूमिका खेलेका छन्? यहाँ सबै छन्। दलको नाममा खोलिएका पसलहरू, चाहे त्यो खुद्रा पसल होस्, चाहे डिपार्टमेन्टल स्टोर होस्, राजनीतिक डिपार्टमेन्टल स्टोरहरू होस् या खुद्रा पसलेहरू होस्, यो सबै छन्। यिनीहरूलाई देशको माया छैन, जनताको माया छैन, नेपालीपनाको माया छैन। यिनीहरूलाई माया भनेको आफूलाई 100 पुस्ता पुग्ने कसरी सम्पत्ति थुपार्ने, आफ्नो पद, आफू चाहिँ पदमा हालिमुहाली कसरी गर्ने, सत्ता र शक्ति आफ्नो छेउछाउ कसरी राखिराख्ने, आफ्नो परिवारलाई कसरी माथि उकास्ने, त्यतातिर मात्रै ध्यान गएको छ। अहिलेसम्म भन्नुहोस् न, यो 70 वर्षको इतिहासमा यो राजनीतिक दल बनाउनेहरूले देश र जनताका लागि के गरे? एउटा पनि उदाहरण कसैले भनिदियोस्, म राजनीति त्याग दिन्छु। देश र जनतालाई केन्द्रमा राखेर यो देशमा कुन राजनीतिक दलले के गर्यो, देश र जनतालाई के दियो? म त चुनौती दिन्छु, खुला मञ्चमा एउटा बृहत सार्वजनिक बहसको कार्यक्रम राखौँ, यी सबै गणतन्त्रवादी दलपतिहरू एक ठाउँ, म एक्लै एक साइड लाइभ गरौँ, सबै देशभरिका मिडियाले बोलाएर। मलाई सन्तुष्ट गरिदियोस् न त। एउटा उदाहरण मात्रै, यिनीहरूले देश र जनतालाई को लागि गरेको एउटा काम छैन रोशनजी। अहिले जति पनि भएका नेताहरू मध्ये, नेताहरू मात्रै होइन, पार्टी नै सबै। यहाँ झोलेहरू भए कि हामीले पटक पटक भन्ने गरेका छौँ नि, झोले, कमण्डले, मुण्डले, भुसुण्डेहरू, चण्डमुण्ड भसुण्डहरू भए। यहाँ राक्षसी प्रवृत्ति हाबी भयो देशमा। डाक्टर बाबुराम भट्टराईको पनि यसमा भूमिका छ भन्ने शङ्का गर्छन् नि बाहिरतिर। शङ्का गर्ने होइन, प्रमाणित उनले आफै भनिसके, शङ्का गर्ने अवस्था ठाउँ रहेन अब। उनी आफै भनिरहेछन्, ऊ आफै भनिरहेछन्, सिन्ना ठोकेर आफ्नो टाउको निधारमै लेखेका छन्, म क्रिस्चियनिटी हो, म बाइबल भन्ने यौन उपन्यासबाट दीक्षित भएको व्यक्ति हो, म छाडा संस्कृतिको अनुयायी हो भनेर, म गाईको रगतको सिरम खाएर, जसलाई यिनीहरूले होली वाइन भन्छन्,
त्यो खाएर मानसिक सन्तुलन गुमाइसकेको व्यक्ति हो भनेर बाबुरामले संसददेखि लिएर सामाजिक सञ्जालदेखि लिएर मञ्चदेखि लिएर सबै ठाउँमा बोलिरहेछन् नि त। अहिले भनेको क्रिस्चियनिटीको फ्रन्ट फेस, चर्चको फ्रन्ट फेस नै भनेको तपाईको बाबुराम भट्टराई हो। फ्रन्ट फेस बाबुराम भट्टराई, ब्याक फेस अरु सबै। हेरौँ न त, केपी ओलीले होली गानी सम्मेलन गराएका हैनन्? काठमाडौँका जम्मै 5 स्टार बुक गरेका थिए नि त। हेलिकप्टरबाट पनि मान्छे बोलाएको थियो नि त, ठाउँ-ठाउँबाट, देशैभरिबाट। हजारौं मान्छेलाई एकैचोटीमा सामूहिक रूपमा धर्म परिवर्तन गराउन लगाएका हैनन् केपी ओलीले? हो नि। हो। र बाबुराम भट्टराई भनेको के हो भने, मैले अघि नै भने, त्यसमा थप के छ भने बाबुराम भट्टराई भनेको नेपालमा जातीय द्वन्द र धार्मिक द्वन्द, अन्तर्राष्ट्रिय सेना भित्राउने एउटा पाटो त मैले अघि नै भने नै, यहाँलाई यसलाई रणभूमि मैदान बनाउने र सँगसँगै देशभित्र। मैले भन्नुको तात्पर्य के थियो भने, अब यो मिसनहरू जुन चलाइएको छ, यस मिसनबाट कोही अछुत हुँदैन। यो मिसनहरूले प्रत्येकको भान्सा कोठादेखि लिएर पूजा कोठादेखि लिएर बेडरुमसम्म छिर्दैछ यो मुहिम। र देश समाज मात्रै हैन, हाम्रो घर परिवार पनि यसको प्रभावबाट अछुतो रहँदैन। त्यसकारणले म के भन्छु भने, जसले आफूलाई मानव भन्छ, जसले मानवतावादको वकालत गर्छ, जसलाई आफ्नो धर्म, संस्कृति, कला, परम्परा, इतिहास, मौलिकता को माया छ, ती सम्पूर्ण व्यक्ति, नागरिकहरू अब सडकमा आउनै पर्ने हुन्छ। नभए बच्दैन, केही पनि बच्दैन। अब जस्तो हिजो मात्रै पनि जसपाको आधिकारिक विभाग टुङ्गियो, बाबुराम भट्टराई उपेन्द्र यादवको पक्षमा गयो। उनीहरू त अहिले त मधेसको आन्दोलन पनि बोकेर हिँडेछन् क्यारे। जातीयताको नाममा अझै पनि प्रदेशहरू संहितामा एउटा राज्य, छुट्टै राज्य चाहिँ जातीयताको नाममा, विभिन्न जातको नाममा हुनुपर्छ भनेर अझै पनि डाक्टर बाबुराम भट्टराईले वकालत गरिरहेका छन्। र तपाईँले अहिले भर्खर यत्रो धेरै विश्लेषण पनि गर्नुभयो। खास को रहेछन् डाक्टर बाबुराम भट्टराई? मैले अघि नै भनिसकेँ यो कुरा। डाक्टर बाबुराम भट्टराई भनेको चर्च र युरोपियन शक्तिको, पश्चिमा शक्तिहरूको फ्रन्ट फेस हो। उसलाई नेपालमा एउटा द्वन्द समाधान नहुँदै अर्को द्वन्द, फेरि अर्को द्वन्द, फेरि अर्को द्वन्द, त्यो द्वन्द्ववादी मानसिकताले ग्रस्त, द्वन्द्ववादी चरित्रको र नेपाललाई कहिल्यै पनि शान्त हुन नदिन र यहाँ विभिन्न थरीका द्वन्द्वहरूलाई जलमल गर्न प्रयोग गरिएका व्यक्ति हुन् बाबुराम भट्टराई। र त्यसकै प्रतिफल जसपाले भोग्दैछ। जुन दिन जसपा बन्यो, जुन दिन त्योभन्दा पहिला जति बेला बाबुराम भट्टराईले उपेन्द्र यादवले एकीकरण गरे, त्यही दिन मैले आफ्नो धारणा सार्वजनिक गरेको थिएँ। र पछिबाट जब राजपा त्यसमा गाँसियो, त्यही दिन मैले भने मोहन ठाकुरले धेरै ठुलो गल्ती गर्दैछन्। भनौँ न, जुन महन्त ठाकुरले, राजपाले उपेन्द्र यादवको पार्टी फुट्नबाट जोगाइदियो रातारात, त्यसको अस्तित्वमा लागेको प्रश्नवाचक चिन्हलाई समाधान गर्दियो, त्यस्तासित यसरी नराम्रो खेल खेल्ने हो त, फोहोरी खेल खेल्ने हो त? भन्नुको तात्पर्य के हो भने, स्पष्ट हुन्छ कि आम मधेसी जनताले पनि, तराईका मूल निवासीहरूले पनि, जसले राजपा र फोरममा लागेका व्यक्तिहरू पनि र त्यसलाई भोट दिने वा नैतिक समर्थन गर्ने या आस्था राख्ने वा समर्थन गर्ने व्यक्तिहरूलाई पनि म दुई हात जोडेर भन्न चाहन्छु, यिनीहरूको वास्तविक चरित्र उदाङ्गो भइसकेको छ। यिनीहरू सत्ताको लागि, पैसाको लागि जे पनि गर्छन्। यिनीहरूको नीति सिद्धान्त भन्नलाई मात्रै हो त्यो मधेसवाद र मधेसी जनजाति, थारू, आदिवासी लगायतका कुराहरू जुन भनिरहेका हुन्छन्, यिनीहरूको लागि त्यो भन्नु र आफ्नो दुनो सिधा गर्नको लागि, आन्दोलित गर्नको लागि मात्रै हो। यो म पटक पटक भनिरहेको छु। अहिलेसम्मको मधेस आन्दोलनबाट के प्राप्त भयो? के दिए त यिनीहरूले? चुनावको बेलामा आन्दोलनको नाममा मान्छे मराउने र त्यही सेन्टिमेन्टमा चुनावमा
भोट लिने र त्यसपछि मजाले काठमाडौँमा ऐस आराम सुख शैलको जीवन बिताउने, सत्ताको वरिपरि रमाउने। रह्यो कुरा संविधान संशोधनको कुरा, रह्यो कुरा यिनीहरूले भनिरहेछन् पुरै मधेसी जनताले एकमुष्टै पोलिङ गरिदियो भने उपेन्द्र यादवलाई, पुरै मधेसी जनताले, तब पनि 2/3 पुग्छ त। संविधान संशोधन गर्नको लागि त 2/3 चाहिन्छ। पुरै मधेसका, पुरै देशभरिका मधेसी जनताले एकमुष्ट पोलिङ गरिदियो भने पनि 2/3 आउँछ त उपेन्द्र यादवलाई। भन्नुको तात्पर्य के हो भने यहाँ सपनाको महल बाँडिँदैछ। विभिन्न नाममा, विभिन्न मुद्दामा, विभिन्न त्यो अग्रगमन प्राप्त उपलब्धिको नाममा सपनाको महल बाँड्ने, जनतालाई रणभुल्लमा पार्ने र वर्षौंदेखि भोका, नङ्गा, उत्पीडित, उपेक्षित, शासित, शोषित वर्गहरू जुन छन् तिनीहरूलाई त मुक्ति चाहिएको छ। त्यो मुक्तिको आशमा बसेका जनतालाई यिनीहरूले दिग्भ्रमित पारेर, डाइभर्सन दिएर, मर्न र मार्न लगाएर यो देशलाई समाप्त गर्ने रणनीतिमा अगाडि बढिरहेको छ। त्यसकारण मैले अघि नै पनि भने अब यसको एउटै विकल्प हो, आम देशभक्त नेपालीहरूले यिनीहरूको दल परित्याग गर्न सक्नुपर्छ र सडक तताउनु पर्ने हुन्छ। सो स्फूर्त जनस्तरबाट नभए हुँदैन। त्यो बाबुराम भट्टराईको देशलाई विसर्जन गर्नमा ठुलो रोल देखियो। बाबुराम भट्टराई फ्रन्ट फेस एकदमै सबैभन्दा बढी भनौँ न, सबैभन्दा बढी दोषी बराबरै छन् सबै। बाबुराम भट्टराई चाहिँ अगाडि छन्, नेतृत्व गरिरहेछन्, नेतृत्वकर्ता। बाबुराम भट्टराई नेतृत्वकर्ता भए अनि यो जति पनि छन् नि, महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, कमल थापा, प्रकाश चन्द्र लोहनी लगायतका यो दलपति गुटपतिहरू जति छन्, राजनीतिक पसल थापेर बसेका, यिनीहरू चाहिँ बाबुरामका कार्यकर्ता। यो देश विसर्जनको इस्युमा भन्ने भनेको नेता भनेको, पश्चिमाहरूले नेता तोक्दिएको नेता भनेको बाबुराम भट्टराई र अरू सबै बादबाकी कार्यकर्ता त्यो इस्युमा। अब अलिकति फरक प्रसङ्गमा जाउँ न। अहिले त देशमा एमसीसी पास गर्नुपर्छ भनेर फेरि एकपटक आवाज उठेको छ। अमेरिकाले पनि अस्ति मात्रै बोल्यो कि नेपालमा एमसीसी पास नहुँदा अमेरिकाले गर्ने सहयोगप्रति विश्वास हराएर गयो भनेर भन्यो। एकदमै गम्भीर प्रश्न उठाउनु हो, धन्यवाद रोशनजी। मैले अघि नै दुईटा पाटो भनेको थिएँ। नेपालमा दुई थरीबाट खेल हुँदैछ। एउटा नेपाललाई आन्तरिक द्वन्द्वहरूमा, त्यो अघि नै मैले लामो विश्लेषण गरेँ, आन्तरिक द्वन्द्व, त आन्तरिक द्वन्द्वको सिन त्यो हो। र एउटा अर्को पाटो मैले के भनेको थिएँ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडा स्थलमा रुमलिएको नेपाललाई अब रणभूमि मैदान बनाउने। त्यस्तै पाटो हो एमसीसी र बीआरआई। एमसीसी मात्रै होइन, यहाँ एमसीसी को चर्चा मात्रै हुँदैछ, बीआरआई पनि दोषी हो। किन अब भनौँ, यसलाई अलिकति म व्याख्या गर्छु। सबभन्दा पहिला एमसीसीमा टेकौँ। एमसीसी को प्रावधानहरू लामो बहस भइसकेको छ, मेरो अन्तर्वार्तामा पनि आएको छ यो कुराहरू। दुई तीनवटा कुरा मात्रै टेक्छु। कुनै पनि सन्धि सम्झौतालाई संसदबाट, सरकार र एउटा सरकारको बीच हुने सन्धि सम्झौतालाई संसदबाट किन अनुमोदन गर्नु पर्यो, पहिलो कुरा। अर्को कुरा, एमसीसी ल नेपालको संविधान र ऐन कानुन भन्दा माथि हुनेछ भनेर किन लेख्नु पर्यो? जब पुरै देशले भनिसक्यो एमसीसी चाहिँदैन र एमसीसीले र अमेरिकन राजदूतावासले, अमेरिकन सरकारले स्वयं भनिसक्यो कि यसको संशोधन हुँदैन, जस्ताको त्यस्तै पारित गर्नुपर्छ, त्यस्ताको त्यस्तै लागू गर्नुपर्छ भनेपछि यिनीहरूले चाहिँ एमसीसी किन रिजेक्ट गर्न सकेनन्? जब एमसीसी को म्याद सकिसकेको छ सम्झौता गर्ने, 1 वर्षभन्दा बढी भइसक्यो, तब पनि एमसीसी को लागि अमेरिकाले किन प्रेसर क्रिएट गर्दैछ? यदि एमसीसी सँग अमेरिकाको धेरै ठुलो ग्रान्ड डिजाइन छुपेको छैन भने अनुदानमा आउने रकम हो नि त। त्यो अनुदान दिनको लागि, भिख दिनको लागि किन ललायत छ त? अर्को कुरा, अर्को प्रश्न, मेरो प्रश्नमै सबै आन्सर छ। अर्को प्रश्न, एमसीसी भनेको अमेरिकाको रक्षा मन्त्रालय
पेन्टागन, अमेरिकाको रक्षा मन्त्रालयको इन्डो पेसिफिक स्ट्रेटेजी को एउटा फर्स्ट खुड्किला र प्रमुख खुड्किला हो। इन्डो पेसिफिक रणनीति कुनै पनि देशमा छिर्नुभन्दा पहिला एमसीसी छिराइन्छ। एमसीसीमा नटेकेर त्यो हुँदैन। भनेपछि नेपाललाई जो यो असंलग्न विदेश नीतिमा भनिन्छ नेपालको, अनि त नेपालले चाहिँ सैन्य रणनीतिमा जान मिल्छ त? भारतले बिमस्टेक सम्मेलनमा सामूहिक सैन्य अभ्यासको प्रस्ताव राख्दाखेरि यही देशमा सैन्य रणनीतिमा जानु पर्दैन, हुँदैन भनेर व्यापक विरोध भएको होइन? भनेपछि सैनिक एक्सरसाइज मात्रै गर्नलाई रोक्ने, तर यहाँ सदियौंको लागि अमेरिकी सेनाको गुलाम गराउन मिल्छ त? भन्नुको तात्पर्य के हो भने एमसीसी भनेको विशुद्ध रूपमा नेपालको भूमि प्रयोग गरेर यहाँका खनिज पदार्थहरू, युरेनियम लगायतका खनिज पदार्थहरू जुन ब्याकडोरबाट अनौपचारिक हिसाबले तस्करी हुने गरेको थियो, त्यसलाई औपचारिकता, वैधानिकता दिनु र विश्वको उदयमान शक्ति भारत र चीनलाई एउटा साइजमा राख्नलाई ल्याउन खोजिएको, नेपालको भूमि प्रयोग गर्न खोजिएको यो सम्झौता हो। सैन्य रणनीति, सामरिक रणनीति महत्त्वको, त्यसमा क्लियर हुनुस्। 40-42 अरब रुपैयाँमा देश बेच्न मिल्छ? त्यसकारणले हामीले पनि विरोध गरिरहेका छौं र यसको जनस्तरबाट विरोध हुनुपर्छ र व्यापक विरोध हुनुपर्छ। अब नेपाल सरकारले तत्काल एमसीसी सम्झौता खारिज गर्न सक्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, एमसीसी पास हुन पाएको छैन। एमसीसी का संरचनाहरू बनिसके, ठाउँ ठाउँमा जमिन किन्नेदेखि लिएर, बाटो बनाउनेदेखि लिएर, घर बनाउनेदेखि लिएर सारा कुरा आइरहेको छ। एमसीसी मा चाहिने इक्विपमेन्टहरूको नाममा तपाईको जहाज यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गरिरहेको अवस्था छ। यो सबभन्दा अहिले पनि यो सबभन्दा पहिला उठाउने व्यक्ति म हो। झन्डै 1 वर्ष पहिला, आज भोलि 1-2 जनाले पनि बोल्न थाले भनेर मैले न्यूजहरुमा हेरे, तर सबभन्दा पहिला उठाउने व्यक्ति म हो। यो एमसीसी पारित हुन पाएको छैन, यहाँ तपाईको सैन्य संरचनाहरू खडा गर्न थालिसक्यो, जसको छापछाप्ती प्रमाणहरू बाहिर आइरहेछ। भनेपछि एमसीसी को लागि अमेरिका किन मरिहत्ते गरिरहेको छ भनेर त स्पष्ट हुन्छ नि त। हो। अर्को कुरा, मैले बीआरआई को पनि किन विरोध गरे भने बीआरआई सम्झौता भनेको त्यो अनुदान होइन, त्यो ऋण हो। अहिलेसम्म बहसै भएको छैन। बीआरआई माथि नेपालमा बहसै भएको छैन। बीआरआई भनेको विशुद्ध रूपमा ऋण हो। जसरी एमसीसी भनेको अनुदान हो, सहयोग हो, त्यसैगरी बीआरआई भनेको ऋणमा। जुन बीआरआई को रुटमा बेल्ट एन्ड रोड इनिसिएटिभ, सी जिनपिङलाई देवत्वकरण गर्ने सी जिनपिङको चरम महत्वाकांक्षी योजना र चीनको व्यापारिक, सैन्य र सामरिक क्षमतालाई पुरै पृथ्वीभरि, पुरै संसारभरि फैलाउनको लागि, फेरि रिपिट गरेँ मैले, चीनको र सी जिनपिङको महत्वाकांक्षी योजना हो र सी जिनपिङको रणनीति तहत चीनिया व्यापार, चीनिया सैन्य क्षमता, चीनिया सामरिक क्षमतालाई विश्वको कुना कुनामा पुर्याउनको लागि यो एउटा रणनीतिक परियोजना हो बीआरआई। र बीआरआई सँगसँगै चीनको सेना पनि आउँछ, जसको सबभन्दा ठूलो प्रमाण हो पाकिस्तान। अस्ति मात्रै तपाईको पाकिस्तानमा एउटा बम ब्लास्ट हुँदाखेरि बीआरआई का स्टाफहरूलाई, बीआरआई का इन्जिनियरहरूलाई, बीआरआई का सम्पूर्ण प्रविधिहरूको सुरक्षाको नाममा चिनिया सेना पीएलए छिराइएको छ र बीआरआई का सम्पूर्ण गतिविधिहरू तपाईको चिनिया सेना र चिनिया हतियारको संरक्षणमा भइरहेको अवस्था छ। भनेपछि जसरी एमसीसी छिर्यो भने नेपालमा अमेरिकन सेनाको उपस्थिति हुन्छ, त्यसरी नै बीआरआई छिर्यो भने भोलिको दिनमा उसले आफै एउटा बम पड्काउन लगाइदिन्छ। के छ र ठूलो कुरा? अनि त्यसकै नाममा, सुरक्षाको नाममा छिराउँछ। भनेपछि बीआरआई छिर्नु भनेको पनि चिनिया सेनाको उपस्थिति हुनु हो। र अर्को तथ्य, एउटा जसरी यो दुईटा तथ्य भने मैले, यो ऋणमा आएको छ र सैन्य र सामरिक महत्त्वको छ, त्यस्तै बीआरआई
BRI को रुटमै नेपाल पर्दैन। तपाई BRI प्रोजेक्ट गुगलमा सर्च गर्नुभयो भने BRI को जुन नक्सा छ त्यसमा नेपाल पर्दैन, त्यसको म्यापमा नेपाल पर्दैन। भनेपछि जो नेपालमा पर्दैन, नेपालकोलाई टाढा टाढासँग सम्बन्ध छैन BRI को प्रोजेक्टमा। अनि नेपाल सरकारले मरिहत्या गरेर यो केपी ओली सरकारले ऋण लिएर, चीनैसित ऋण लिएर चीनकै परियोजना किन लागू गर्नु पर्यो? ऋण पनि दिने चीनले अनि परियोजना पनि किन लागू गर्नु पर्यो? त्यसकारण यी सबै कुराहरूले कारणले के देखाउँछ भने अब नेपाल चाहिँ चीन र अमेरिकाको आम्ने सामनेको जुन युद्ध हुनेवाला छ निकट भविष्यमा, त्यसको लागि नेपालको भूमि प्रयोग हुन्छ र नेपालको भूमिमा चीन र अमेरिकाको युद्ध हुन्छ। भनेपछि त नेपाल सक्यो। एउटा ग्लोबमा तपाईको एउटा कमिला जत्रो भूगोल भएको देश, एउटा मिसाइल पड्क्यो भने देशै समाप्त हुने खालको देशले हामीले जानी जानी कसैलाई आमन्त्रण गर्ने हो त? युद्ध मैदानको लागि दिने हो त? के यो खेल मैदान हो नेपाल? रङ्गशाला होइन नि। क्रिकेट र जसरी क्रिकेट र फुटबलको स्टेडियम बनाइन्छ त्यसरी नेपाललाई यी राष्ट्रघाती दलालहरूले विभिन्न राजनीतिक दलको नाममा पसल थापेर बसेका देश बेचुवाहरूले नेपाललाई सैनिक र सामरिक स्टेडियम बनाउन खोज्दैछ यहाँ। त्यस कारणले मैले चर्को रूपमा भन्दै आएको छु, सशक्त प्रतिवाद गर्न सक्नुपर्छ, सशक्त प्रतिकार गर्न सक्नुपर्छ। अमेरिका र चाइनिज सेनाको बुट बजार्ने थलो भन्छ नेपाल। एकदमै, त्यसमा दुई मात्रै छैन। मैले अघि नै पुरै व्याख्या गरिसकेँ र त्यो तथ्य छ, त्यो मैले भन्न खोजे होइन, तिनीहरूको दस्तावेजले त्यो भन्दैछ। त्यो तिनीहरूको दस्तावेज र तिनीहरूको गतिविधिले भन्दैछ। तपाईँ गुगल सर्च गर्न सक्नुहुन्छ। म आफ्नो तर्फबाट कुनै तर्क दिँदैन कुनै पनि विषयवस्तुमा। तथ्यले जे भन्छ र रेकर्डेड तथ्यले जे भन्छ त्यो मात्रै भन्ने हो। खास गरी यो अहिले सरकार परिवर्तन पनि नेपालका लागि भारतीय राजदूत क्वात्रा जसरी अमेरिकाको भ्रमण पछाडि देउवा सरकारको परिवर्तन भएको थियो र सँगसँगै अमेरिकाले बोल्न थालेको छ नेपालमा चाहिँ एमसिसी जसरी नि पास हुनुपर्छ भनेको उनीहरूले यति ठुलो प्रेसर चाहिँ किन दिँदैछ? त्यसै कारणले विश्वको उदयमान शक्ति भनेको चीन र भारत हो। भारत चाहिँ परम्परागत दुश्मन भनौँ या परम्परागत काउन्टर पार्ट भनौँ भनेको भारतको काउन्टर पार्ट भनेको चीन हो, स्पष्ट छ। र चीनले भारतलाई गन्दैन। चीनको सिधा टकराव भनेको अमेरिकासित छ र जो अमेरिकाले चीनलाई वाशिङटन डीसीमा या व्हाइट हाउसमा बसेर काउन्टर गर्न सकिरहेको अवस्था छैन, त्यो हामीले स्पष्ट देखिसकेका छौँ। G8 सम्मेलन G7 मा पनि देख्यौँ, एउटा क्वाड पनि निर्माण गरिएको छ, लगायतका कुराहरू छ। भनेपछि रणनीति चाणक्यले पनि भनेको छ, कृष्णले पनि भनेका छन्, विवेकानन्दले पनि भनेका छन्, दुश्मनको दुश्मन मित्र हुन्छ। दुश्मनको दुश्मन मित्र हुन्छ। त्यस कारणले अमेरिकाको दुश्मन चीन र चीनको दुश्मन अमेरिका र भारत। त्यस कारणले भारत र अमेरिका टाँसिन गएको छ अहिले रणनीतिक हिसाबले। तर यो ठुलो भूल हो भारतको लागि, भारत र भारतीय जनताको लागि। नेपालमा अमेरिका छिर्नु भनेको त्यो चीनको लागि मात्रै हुँदैन, त्यसले भारतलाई पनि प्रभाव पारिरहेको हुन्छ। त्यसको छ्यापछ्याप्ती उदाहरणहरू छ। अमेरिका पाकिस्तानमा छिर्नु र अफगानिस्तानमा छिरेपछि के भोगिरहेछ भारतले, त्यो भारतकै बुद्धिजीवीहरूले पटक पटक भनिरहेको अवस्था हुन्छ। जुन अमेरिकाले पाकिस्तान सरकारलाई विशुद्ध रूपमा उद्धारको लागि दिएका फाइटर जेटहरूको प्रयोग भारतमा बम खसाउनको लागि पनि पछिल्लो वर्ष भएको थियो, सन्धि सम्झौता उल्लङ्घन गरेर पनि। तर अमेरिकाले त्यसबाट, जबकि त्यसको सन्धिमै लेखेको थियो, एन्टी टेररिज्म गतिविधि बाहेक र उद्धारका कार्य बाहेक तपाईँले यो कार्यको युज गर्न सक्नुहुन्न भनेर त्यसको सम्झौतामै लेखेको छ। तर भारतमाथि बम बर्साउँदाखेरि कश्मीरमा बम बर्साउँदाखेरि खै अमेरिकाले त्यो फाइटर जेट सिज गर्यो त? गरेन नि। हो,
पश्चिमा शक्ति भनेको पश्चिमा शक्तिको एउटै टार्गेट के छ भने यो वैदिक सनातनी परम्परा जुन दक्षिण एसियामा छ त्यसलाई समाप्त गर्ने, आफ्नो प्रभुत्व जमाउने, आफ्नो साम्राज्यवादी नीति र सिद्धान्तलाई, विस्तारवादी सोचलाई पुरै विश्वमा कसरी फैलाउने र आफ्नो प्रभुत्व हिसाबले त्यहाँ चलखेल गर्ने भनेपछि तपाईलाई अघि नैको प्रश्नमा जोरे विशुद्ध रूपमा अब नेपाल चाहिँ रणभूमि मैदान बन्दैछ। युद्ध रणभूमि मैदान, रणभूमि मैदान भनेकै युद्ध हो। जसरी अमेरिकाको विदेश मन्त्री भारतमा आउने र त्यहाँ बसेर चाहिँ अब नेपालप्रति पनि के एजेन्डा चाहिँ लागू गर्न सकिन्छ त भनेर जुन उनीहरूको बैठक बस्दैछ, के परिवर्तन देख्न सकिएला? अब एकदमै गम्भीर विषय उठाउनु भयो, धन्यवाद। मिडियामा आइरहेको छैन यो विषयहरू। रोशनजी, पछिल्लो पटक जुन व्यापक रूपमा सडकमा धर्मनिरपेक्षता र संघीयता र गणतन्त्र खारेजीको रूपमा जनस्तरबाट जब आवाजहरू बुलन्द हुन थाले, सडकहरू तातिन थाल्यो, मैले पटक पटक भन्ने गरेको छु, जब नेपालमा लगानीकर्ताहरूको लगानी डुब्न थाल्छ तिनीहरू आत्तिन्छन् र जब यिनीहरूले आफ्नो खुफिया संयन्त्रहरूको माध्यमले थाहा पाए कि नेपालमा यसरी भइरहेको अवस्था छ, अहिले त टेक्नोलोजीको जमाना हो, त्यसपछि चर्चले, किनभने चर्चको कुनै पनि मुभमेन्ट बिना अमेरिकाको इशाराले हुँदैन, यो एकदम ध्रुव सत्य हो। त्यसपछि अब र अर्को कुरा एमसीसी को विरोध पनि त्यतिकै भइरहेको छ, चीनको गतिविधि पनि त्यतिकै भइरहेछ। मैले अघि नै पनि भने र चीनलाई काउन्टर गर्नको लागि नेपालको भूमि चाहिन्छ अमेरिकालाई, किनभने डाइरेक्ट रूपमा भारतीय जनताले अमेरिकी सेनाको उपस्थितिलाई स्वीकार गर्दैन। भारत सरकारले चाहे पनि, मोदी सरकारले चाहे पनि भारतीय जनताले अमेरिकी सेना भारतमा बसोस् भनेर कदापि चाहदैन र त्यहाँ धेरै ठुलो सीन एउटा क्रिएट हुन जान्छ। त्यसकारणले भारतले पनि नेपाल भूमि दिँदैछ। मैले पटक पटक भन्ने गरेको छु, भारतले आफ्नो शेयर बेचिरहेको अवस्था छ। दक्षिण एसियामा भारतको रहेको शेयर उसले बेचेको अवस्था छ, बेचिरहेको अवस्था छ र अमेरिकाले भारतको शेयर किनिरहेको अवस्था छ। त्यो अवस्थालाई हेर्दाखेरि र पछिल्लो विनय मोहन क्वात्राको, नेपालका लागि भारतको राजदूत विनय मोहन क्वात्राको असान्दर्भिक, असामयिक र अत्यन्तै गोप्य, अप्रत्याशित, अकल्पनीय, नेपालको इतिहासमा अहिलेसम्म नभएको, दिल्लीबाट गएको भए हुन्थ्यो तर नेपालबाटै जानु, सिधै दिल्ली नगएर जुन भयो र त्यहाँ केही कुराहरू भएका छन्, त्यो अब खुल्दैछ। मेरो अन्तर्वार्ताहरूमा पनि केही आएको छ। त्यहाँनिर विभिन्न विषयहरूमा छलफल भएको थियो र त्यहाँ उच्च स्तरीय भेटघाटहरू भएका थिए विनय मोहन क्वात्राजीको, र त्यसकै इम्प्लिमेन्टेसनका लागि, यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, प्रश्नमा पनि थियो यहाँको, त्यसकै इम्प्लिमेन्टेसनको लागि र व्यापक छलफलको लागि अमेरिकाले, अब बाइडेन सरकार आइसकेपछि अमेरिकामा सम्भवतः यो पहिलो उच्च स्तरीय भ्रमण हो र अमेरिकाको पहिलो प्राथमिकता नै चीन हो। अहिलेसम्म चीनलाई कसरी काउन्टर गर्न सकिन्छ त्यसको सिंगल पोइन्ट एजेन्डा छ। त्यो सबै कुराहरूलाई गर्नको लागि अमेरिकाको विदेश मन्त्री आउँदैछन् र त्यहाँ नेपालको भाग्य र भविष्य कोरिने अवस्था छ। त्यसकारणले पनि मैले पटक पटक जोड दिइरहेको छु, अब यो सडक सङ्घर्षलाई एकीकृत रूपमा र निर्णायकतिर धकेलिएन भने विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र आफ्नो एजेन्डालाई पुनः यहाँ लागू गर्छ र त्यसको खेल यहाँ पनि सुरु भइसकेको छ। अब तपाईले राजावादी आन्दोलनकै कुरा गर्नुभयो भने त्यहाँ अस्पष्ट देखिन्छ सिनहरू, एमसीसी कै कुरा गर्नुभयो भने पनि एमसीसी आन्दोलनको सिन पनि त्यस्तै छ, छिरिसक्यो। त्यहाँ तिनीहरूका एजेन्टहरू छिरिसकेको अवस्था छ हैन। एमसीसी को विरोध गर्ने अनि एमसीसी कै पैसाले रिसोर्टमा गएर पार्टी गरेको पनि व्यापक प्रमाणहरू छ। धर्मनिरपेक्षताको विरोध गर्ने तर तपाईको आफू मन्दिर नजाने, चन्दन टीका नलगाउने, त्यसको विरोध गर्ने लगायतका कुराहरू पनि बाहिर आइरहेको अवस्था छ। यी सबै कुराहरूलाई गर्दाखेरि मैले अघि नै पनि भने र पटक पटक भनिरहेको छु,
नेपाल एकदम भीषण परिस्थितिमा छ र हामीसित भनेको टाइम भनेको यो साउन महिना हो। यदि नेपाली जनताले साउन महिनाभित्र आफ्नो शक्ति, सामर्थ्य र आफ्नो मन मस्तिष्कमा भएका कुराहरूलाई व्यापक रूपमा सडकमा पोख्न सकेनन् भने, जसरी यो धर्मनिरपेक्षता र गणतन्त्र संहिताको नाममा देशलाई बर्बाद गरियो, यो देश औपचारिक रूपमा विसर्जन हुन्छ। र त्यसको लागि हाम्रो समय भनेको अब यो 10-15 दिन मात्रै हो। साउनभित्र हामीले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। यदि साउनभित्रमा हामीले नागरिकको त्यो दबाब भएन भने देशै विसर्जन हुन्छ। ठोक्वा ग्यारेन्टी लेखेर राख्नुहोस्। किनभने वाइडेनको प्रतिनिधि, अमेरिकाको विदेश मन्त्री भारत आउँदैछ र स्पष्ट भइसक्यो। र त्यो न्युज लिक गर्ने व्यक्ति मै हो। कुनै मिडियामा आएको थिएन। मैले लिक गरेपछि विभिन्न मिडियाहरूले लेखे। नेपाल त्यस्तो गम्भीर सङ्कटमा परिसक्यो। एकदमै, जति मैले पटक पटक भन्ने गरेको छु, ग्लोबमा, विश्व मानचित्रमा हामी जति सानो मुल्क छौँ, हाम्रो धर्म, संस्कृति, परम्परा, यहाँको मौलिकता त्यति नै उच्च छ। साथसाथै नेपालको भौगोलिक जुन भौगोलिक बनावट छ, त्यो विश्व राजनीतिलाई प्रभाव पार्ने खालको छ। यहाँ सामरिक र सैन्य महत्त्वको देश हो यो। त्यसै कारणले नेपालमा विगत 70 वर्षदेखि र त्योभन्दा पहिला पनि, राणा शासनको बेलामा पनि, जति बेला अंग्रेज थिए भारतमा, त्यति बेला पनि पटक पटक नेपालमा आक्रमण हुनु, भारतमा अंग्रेजको शासन हुँदाखेरि ब्रिटिसहरूले पुरै तागत लगाएर नेपालले कब्जा गर्न खोज्नु को पछाडि पनि त्यही कारण थियो पश्चिमाहरूको। भनेपछि नेपालमा राणा शासनको अन्त्य र भारतमा ब्रिटिसहरूको हुकुमत पश्चात जुन हामीले यो 70 वर्षमा जुन राजनीतिक उथलपुथलहरू हेर्यौं नि, र एउटा परिवर्तन नहुँदै एउटा परिवर्तन संस्थागत नहुँदै अर्को ग्रान्ड डिजाइनहरूले सिनहरू जसरी हामीहरू हेरिरहेका हुन्छौँ, त्यसको पछाडि यही कारण हो। नेपाललाई सधैँभरि अस्थिर राख्ने र यहाँको भूमि, प्राकृतिक स्रोत साधन त आफ्नो ठाउँमा छँदैछ, मैले अघि नै व्याख्या गरेँ। यहाँको भूमि प्रयोग गर्ने विदेशीहरूको ग्रान्ड डिजाइनिङ जुन सदियौँदेखि, वर्षौँदेखि, सैकौँ वर्षदेखिको जुन छ, त्यसलाई अब यिनीहरूले निर्णायक मोडतिर लाँदैछन्। तर पनि फेरि अझै पनि नेपालमा त एमसिसी पास गर्नुपर्छ, यो देश विकासको लागि छ भन्दैछन् सांसदहरू। मैले अघि नै भने नि त, यो विभिन्न दल र वादहरू जुन छिराइएको छ नि नेपालमा, सांसद भनेको त त्यही दल र वादको झोले झम्टेहरू हुन्। अब देउबाको भूमिका कस्तो देखेर? यिनीहरू त प्रतिनिधि पात्रहरू हुन् नि त। देउबा मात्रै होइन, मैले अघि नै पनि विश्लेषण गरेँ। यहाँ के छ भने उपयुक्त कामको लागि, तोकिएको कामको लागि तोकिएका व्यक्तिहरू निर्धारण गरिएका छन्। यहाँ त लबिङ छ नि, नेपालवादी छैन नि कोही पनि। नेपालमा नेपालवादी कोही भएनन् के। यहाँ त के भयो भने तपाईँ हेर्नुहोस् न, नेताहरूको नामको पछाडि ट्याग लागेको छ नि त। प्रत्येक नेताहरू भनाउनेहरू विभिन्न वादीहरू भएका छन् नि त। नेपालवादी नभएपछि कोही अमेरिकनवादी छन्, कोही भारतवादी छन्, कोही डलरवादी छन्, कोही चर्चवादी छन्, कोही चीनवादी छन्, हैन? त्यो त मैले भनिराख्नु पर्दैन। तिनीहरूकै गतिविधिले प्रमाणित गर्छ, तिनीहरूकै पार्टीको दस्तावेजले प्रमाणित गर्छ। नभए नेपालमा सी जिनपिङ विचारधारा किन चलाउनु पर्यो? महेन्द्र विचारधारा चलाए भइहाल्थ्यो नि। त्यो पनि प्रशिक्षण राखेर, त्यो पनि औपचारिक रूपमा प्रशिक्षण राखेर। त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठन भनेर नेपाल कम्युनिस्ट पार्टीलाई किन घोषणा गर्नु पर्यो? यहाँले जुन भन्नुभयो त्यसको प्रश्नको जवाब दिन्छु, म प्रश्नमै दिन्छु, हैन? यहाँ माओवाद किन आउनु पर्यो? पृथ्वीनारायण शाहको आदर्श र उहाँले बोलेका आफ्ना दिव्य उपदेशहरू जब यही भारतको सिलिगुडीमा तपाईको पढाइ हुन्छ, पृथ्वी पथ लागू गरौँ न त। गोरखनाथको लाई हामी किन बिर्स्यौं? गुरु गोरखनाथले देखाएका मार्गहरू किन अवलम्बन गरेनौं हामीले? यी पार्टीहरूले किन गरिरहेका छैनन्? हैन र?
विकासकै कुरा गर्ने हो भने के अरे महेन्द्र मैले अघि नै भने राजा महेन्द्रको अनुसरण किन नगर्ने, राष्ट्रिय एकताको कुरा गर्ने हो भने, विदेश नीतिका कुरा गर्ने हो भने, नीति सिद्धान्तको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहलाई किन अवलम्बन नगर्ने, गोरखनाथलाई किन नसम्झिने, नरहरिनाथलाई किन नसम्झिने, हैन र? भनेपछि जब राजनीतिक दलको आडमा तपाईको विदेशी एजेन्टहरू, तिनीहरूको आफ्नै दस्तावेजले भनिरहेछ, तपाई नेपाली राजनीतिक कर्मीको कुनै पनि दस्तावेजमा भन्नुस् त नेपालको बारेमा लेखिएको, नेपालका यस्ता विभूतिहरूको बारेमा, यस्ता राजनीतिज्ञ कर्मीहरूको बारेमा छ कहीँ? पार्टीको औपचारिक कार्यक्रम हुँदाखेरि माओलाई पुष्पमाला चढाएर सुरु गरिन्छ, महात्मा गान्धीलाई पुष्पमाला चढाएर गरिन्छ, स्टालिन र लेनिनको नाममा शपथ ग्रहण गराइन्छ। भनेपछि यहाँ त नेपाली राजनीतिक दल त रहन्छ नि त, छ नेपाली राजनीति। नेपाल र नेपालीको लागि कुनै पनि राजनीतिक दल, एउटा राजनीतिक दल भनिदिनुस् त। र अब अर्को के ग्रान्ड डिजाइन हुँदैछ भने तपाईको अब यहीँका नयाँ नयाँ पसलहरू जुन खोलिँदैछ, अब यी नेपालकै कुराहरूलाई पनि उठाएर नेपाल सिद्ध्याउने रणनीति पनि अगाडि बढेको अवस्था छ। मैले अघि नै पनि भने त्यो विभिन्न अधिकारहरूको नाममा गरिँदैछ। त्यसरी राजनीतिक पसलहरू पनि खोलिँदैछ जसको निकट भविष्यमा केही प्रमाणहरू देखिन्छ होला। त्यो अवस्था छ। भनेपछि जब नेपालको आफ्नै राजनीतिक दल छैन, यहाँको मौलिकता, सिद्धान्त, नीति, हैन, यहाँकै आफ्नो इतिहासमा टेकेर कुनै राजनीतिक दल छैन भने देशको अवस्था के हुन्छ? शेरबहादुर देउवा मात्रै हैन, अब कांग्रेसको कार्यक्रम हुँदाखेरि के अरे महात्मा गान्धीलाई सम्झिने, एमालेको कार्यक्रम हुँदाखेरि कार्ल मार्क्स र लेनिन स्टालिनको कुराहरू गर्ने, पुष्पकमल दाहालको कार्यक्रम हुँदाखेरि माओलाई सम्झिने, बाबुराम भट्टराईले चर्चलाई सम्झिने भएपछि त अवस्था त क्लियर छ नि। यहाँ नेपाली राजनीतिक दलै छैन, कोही नाममा मात्रै नेपाल लेखिएको छ। यसलाई जतिसुकै व्याख्या गरे पनि कुरा अवस्था त्यही हो। त्यो हामी तातेनौँ भने अबको 15 देखि 20 दिनमा नेपाल भन्ने देश नरहन सक्छ। साउन महिना डेडलाइन क्लियर छ। त्यो फेरि फर्मल रूपमा संविधानमा या देख्नेलाई तपाईँ 6 महिना 1 वर्ष लाग्ला, 6 महिना 1 वर्ष लाग्ला, त्यो छुट्टै कुरा हो। किनभने सबै कुराको प्रक्रिया हुन्छ नि। जसरी बच्चा जन्मिनको लागि 9 महिना चाहिन्छ नि, हो त्यसरी त्यो प्रक्रिया आफ्नो ठाउँमा छ। अहिले पनि त अदृश्य तरिकाले त हामी एकदमै छ नि, भोगिरहेछौँ, भइसक्यो। तर सिनमै हामी यो साउन्डभित्र देख्न सक्छौँ। त्यसको लागि सबै आम नेपाली जनताहरू स्वस्फूर्त रूपमा, अब डाक्टर मनोज झाले आह्वान गर्देला, जनतान्त्रिक तराई मुक्ति मोर्चाले आह्वान गर्देला, या रोशन घरतीले आह्वान गर्देला, अनि त्यसपछि हामी मजाले त्यहाँ फोटो स्न्यापिङ गर्नलाई, हैन, फेसबुकमा फोटो हाल्नलाई जाउँला, हैन, अनि मासु चिउरा खाउँला, अनि मासु चिउरा खुवाएन, बियर दिएन, रक्सी खुवाएन भने भोलिदेखि फेरि नजाउँला भनेर सोचेर बस्यो भने र घरमै गन्थन मन्थन गरेर बस्यो भने हुँदैन। घरबाट खाएर या भोकै रहेर पनि सडकमा निस्किनुको विकल्प छैन अब। र सबै मिलेर एमसीसी र बीआरआई सबभन्दा पहिला, अरू धेरै कुराहरू छन् यहाँ, मैले धेरै कुराहरू भने, तर पहिलो खुड्किलामा हामीले तत्काल एमसीसी र बीआरआई को बराबर समानान्तर हिसाबले एमसीसी र बीआरआई दुईटैको विरोध गर्न सक्नुपर्छ। देखिसक्यो नि, चीनले तपाईको सगरमाथा कब्जा गरिसक्यो। यही फटाफट न्यूजमा मैले ठुलो विश्लेषण गरेको छु। रुई गाउँ कब्जा गरिसक्यो, उसको सेना नेपालको भूमिमा छिरिसकेको अवस्था छ चीनको। भनेपछि सीन त त्यस्तो छ नि त। त्यसैलाई अब औपचारिकता दिँदैछ। त्यसैले मैले भने एमसीसी र बीआरआई को बराबर विरोध हुनुपर्छ र दुईटै खारिज हुनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद रोशनजी। यस्ता गम्भीर विषयहरू, राष्ट्रवादले ओरोप्रोत भएका विषयवस्तुहरू उठाइदिनुहुन्छ, त्यसको कारणले यहाँलाई व्यक्तिगत रूपमा र यहाँको मिडिया हाउस फटाफट न्यूजलाई म व्यक्तिगत तर्फबाट, मेरो संगठन जनतान्त्रिक तराई मुक्ति मोर्चाको तर्फबाट फेरि धन्यवाद।